श्रद्धेय पार्टीका अध्यक्षद्वय, मञ्चमा आसीन तमाम वरिष्ठ नेतागण, आज यो पार्टीको एकताको घोषणाबाट अत्यन्त खुशी भएका यहाँ जम्मा हुनुभएका मेरा अत्यन्त प्यारा कार्यकर्ता मित्रहरू, आज यो मञ्चबाट दुई पार्टी एक भएको हामीले घोषणा गरेका छौं। यो सितिमिति घोषणा होइन साथीहरू, यो चाल चुने कुरा पनि होइन। म तपाईहरुलाई आजको दिनमा पहिला हामीहरूलाई यसरी नै एक बनाएर अगाडि सार्ने नेता श्री सूर्यबहादुर थापाको सम्झना गराउन चाहन्छु। त्यो काल साथीहरू, यो पार्टी एक भएर नेपाली जनताको मतको 20% आर्जन गरेको छ। त्यसरी एक भएको पार्टीले 20 सांसद लगी त्यो बेलाको संसदको साँचो आफ्नो हातमा पारेको भनेर सबैले बन्द थियो। त्यो बेला हामीले एक हुँदाखेरि हामीले दुईचोटि प्रधानमन्त्री बनाए। अहिले आएर हामीहरू फेरि एक भएका छौं। यो पालि त्यो भन्दा ठूलो उद्देश्य लिएर हामी एक भएका छौं भनेर म तपाईहरुलाई भन्न चाहन्छु। हामीले सबै धर्मलाई सहिष्णुता प्रदर्शन गर्ने सर्वधर्म सापेक्ष सनातन हिन्दू राष्ट्र यो मुलुकमा पुनर्स्थापित गर्छु भनेर भनेका छौं। त्यो गर्न साथीहरू 2/3 बहुमतको जरुरत हुन्छ। त्यसैले हामीले सानो आँट गरेका छैनौं साथीहरू। कसरी गर्ने, के गर्ने, हामीले त्यो 2/3 बहुमततिर अगाडि बढ्नुपर्ने हाम्रो हात हो। साथीहरू, म आजकै दिनमा तपाईहरुलाई हाम्रा अरू पुराना नेता राजेश्वर देवकोटाजी, दार्शनिक नेता पद्मसुन्दर लाउटे, रविन्द्रनाथ शर्मा, जोगमेर श्रेष्ठ, हेमबहादुर मल्ल, रामविलास यादव, कृष्णचरण श्रेष्ठ, खेमराज पण्डित जस्ता साथीहरूले ठूलो योगदान यो पार्टीको लागि गरे। उहाँहरूप्रति म सम्झना र सम्मान व्यक्त गर्न चाहन्छु। साथीहरू, यदि हामीले
अहिलेको देशको परिस्थितिलाई निहालेर हेर्यौं भने मुलुकको समग्र परिस्थिति कुनै दृष्टिकोणबाट पनि सन्तोष मान्ने ठाउँ छैन। अहिलेको सरकार बहुदलीय परिपाटीको इतिहासमा सबभन्दा शक्तिशाली सरकार। नेपाली जनताले यो सरकारलाई भारी बहुमत दिएको छ। यो सरह अरू कसैले बहुमत बहुदलीय कालमा प्राप्त गरेको थिएन। त्यो बहुमत प्राप्त सरकारले ठूल्ठूलो काम गर्छ। विकासको क्षेत्रमा कायापलट गर्छ। एउटा अर्थतन्त्रमा नाटकीय फेरबदल गर्छ भन्ने नेपाली जनताको आश र भरोसा थियो। तर साथीहरू, त्यसको ठीक प्रतिकूल सरकार 2 वर्षभन्दा चल्दाखेरिमा जनताको आकांक्षाहरूलाई एकपछि अर्को गरी कुल्चिरहेको अवस्था हाम्रो सामु छ। आज साथीहरू, घुसखोरी चरमचुलीमा पुगेको छ। व्हाइट बॉडी काण्ड, ललिता निवास काण्ड, बुढी गण्डकीको बिना प्रतिस्पर्धा टेन्डर प्राप्त गरेको काण्ड, भर्खरै निक्लेको सिक्योरिटी प्रेसको काण्ड, यो ज्वलन्त उदाहरण घुसखोरीका छन् साथी। यस्ता काण्ड कति छन्। सरकार साच्ची भनौं भने साथीहरू, यो सरकार भ्रष्टाचारले डुङ गराएको छ। केन्द्रमा त भ्रष्टाचार भयो भने नेपाल कम्युनिस्ट पार्टीले अर्को कीर्तिमान स्थापित गरेको छ। उनीहरूले भनेका थिए सिंहदरबारको अधिकार गाउँ पुर्याउँछु, वडा पुर्याउँछु भनेर नारा दिए। त्यो बेला चुनावमा दिएका थिए। अहिले के गरे? भ्रष्टाचारको विकेन्द्रीकरण गरी वडा गाउँ घरसम्म पुर्याएका थिए। एकतिर नेपाली जनतालाई सरकारले भ्रष्टाचारले सताएको छ भने अर्कोतिर 3 तहको कर एक माथि अर्को थोपरी नेपाली जनतालाई बोक्नै नसक्ने भारी बोकाएको छ। वास्तवमा भन्ने हो भने साथीहरू, नेपाली जनताको ढाक यो सरकारले बाँचिरहेको छ। सरकारले साथीहरू सबै संवैधानिक अंगहरूलाई राजनीतिकरण गरेको छ। त्यसले नपुगी न्यायालयलाई आफ्नो भर्ती केन्द्र बनाएको छ। अथवा नेपाली जनताले कानूनी शासन पाउनु भनेको कुरा कागले बेल पाट्या हेरे जस्तै भयो।
नेपाली जनताले संविधान कार्यान्वयन गर्ने जिम्मेवारी यो सरकारलाई दिएको छ। त्यसै दिएको होइन, प्रचण्ड बहुमत सहित संविधान कार्यान्वयन गर्ने जिम्मेवारी दिएको छ। तर सरकारले संविधानको यो गंभीर जिम्मेवारी भुलेर एकजना व्यक्तिको महत्वाकांक्षा पूरा गर्न संविधानलाई संशोधन गर्ने समेत दुष्प्रयास गरिरहेको छ। वास्तवमा साथीहरू, यसरी मुलुकको मूल कानून संविधानलाई पार्टी मात्र होइन, पार्टीको एक गुटको खेलाउन बन्नु ठूलो अन्याय हो साथीहरू। वास्तवमा यी सम्पूर्ण तौर तरिकाले आज नेपाली कम्युनिस्ट पार्टी नेपालको सम्पूर्ण अंगहरूलाई आफ्नो एकाधिकारभित्र राष्ट्र खोजिरहेको छ, मोनोपोली गर्न कोसिस गरिरहेको छ। यसरी साथीहरू, हामी परराष्ट्र नीतिपट्टि हेर्यौं भने हिन्दुस्तान असन्तुष्ट छ। चीन पनि सरकारले पूरै सन्तुष्ट बनाउन सकेको अवस्था छैन। अमेरिका भन्ने त जिस्काउँदा जिस्काउँदा, चिडाउँदा चिडाउँदा पूरै चिरिएको अवस्थामा अमेरिका रहेको छ। साथीहरू, अघि मैले भनेको कुराको ज्वलन्त उदाहरण एमसीसी काण्डमा देखिन्छ। एमसीसीलाई राष्ट्रहित अनुकूल पार्नु निश्चय सरकारको कर्तव्य हो। वास्तवमा कुनै पनि विदेशी सहायता हाम्रो मायाले अर्को मुलुकले दिँदैन। उसको स्वार्थ, उसको राष्ट्र स्वार्थ सहित वैदेशिक सहायताको योजना यहाँ आएको हुन्छ। तर सरकारको कूटनीतिक क्षमताको कसी केमा हुन्छ भने उनीहरूको राष्ट्रहित र स्वार्थ रहँदा रहँदै त्यो योजनालाई नेपालको राष्ट्रिय हित अनुकूल पार्ने क्षमता कति मात्रामा सरकारको छ भनेर त्यो उसको कूटनैतिक क्षमताको कति हुन्छ। यो कार्यमा अगाडि बढ्या भए कसैले आपत्ति गर्ने ठाउँ हुँदैन। तर संसारको एक महाशक्ति राष्ट्रको मामलालाई पार्टीको आयोगको विषय वस्तु बनाई जुन किसिमको गाई यात्रा यो सरकारले गर्यो त्यो कुनै हालतमा कूटनीतिक क्षेत्रमा क्षम्य काम होइन। तसर्थ सरकारको तर्फबाट परराष्ट्र क्षेत्रमा पनि असन्तुलन आएको छ, दिशाविहीनता देख्न थालेको छ। यसरी मुलुकको हरेक पद्धतिको, प्रजातान्त्रिक पद्धतिको मर्महरूमाथि प्रहार भइरहेको बखत यस्ता प्रवृत्तिको विरोध गर्ने, आलोचना गर्ने
काम प्राप्त जिम्मेवारी प्राप्त प्रमुख प्रतिपक्षले पनि आफ्नो भूमिका निर्वाह गर्न सकेको छैन। वास्तवमा सरकारलाई सतर्क पार्ने, सरकारको अगाडि औंला ठडाउने काम प्रमुख पक्षको तर्फबाट भइरहेको छैन। ठीक उल्टो आफ्नो सानोतिनो झगडा या सानोतिना भागभण्डाको कुरामा रुमलिएर प्रतिपक्ष आफ्नो मूल जिम्मेवारीबाट पन्छिएको अवस्था देखा परेको छ। वास्तवमा मानिसहरू भन्न थालेका छन्, यहाँ प्रमुख प्रतिपक्ष भन्ने छ कि छैन भन्ने कुरा प्रश्न गर्न थालेका छन्। यही पृष्ठभूमिमा साथीहरू, राष्ट्रवादी प्रजातान्त्रिक शक्तिहरूमाथि ठूलो दायित्व आइरहेको छ। त्यो ठूलो दायित्वपट्टि उन्मुख हुन हामी टुक्रा टुक्रा भएर बस्न मिल्दैन। अहिलेको त्यो परिस्थिति बुझी राष्ट्रिय शक्ति र प्रजातान्त्रिक शक्ति सबै एक भएर अगाडि बढ्नुपर्छ। हामीले प्रतिपक्षले गर्न नसकेको कामलाई अगाडि सारी हामी अगाडि बढी हामीले भूमिका निर्वाह गर्नुपर्छ भनेर एक भएका। हामीलाई मुलुकभरिको कार्यकर्ताले एक हुन आह्वान गरेका। हामीलाई विभिन्न खालका अरू मानिसहरूले समेत एक हुन आग्रह गरेको छ। वास्तवमा भन्ने हो भने राष्ट्रिय प्रजातान्त्रिक शक्ति एक हुनुपर्छ भनेर अहिले जनताकै माग भएर आएको छ। ती आग्रह, ती सुझाव, ती माग सम्पूर्णलाई सम्बोधन गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी एक फेरि भएको अवस्था। आज हामीहरू एक भएर पुग्दै हामी जस्तो राष्ट्रवादी प्रजातान्त्रिक उदारवादी सोच राख्ने सम्पूर्ण अरू शक्तिहरूलाई पनि, चाहे त्यो पार्टी होस्, चाहे त्यो समूह होस्, चाहे त्यो व्यक्ति होस्, हामीले यही ठाउँमा सम्पूर्णलाई समेट्न अगाडि बढ्नु पर्यो। र म यही मञ्चबाट सम्पूर्ण राष्ट्रवादी प्रजातान्त्रिक पार्टीहरू, समूहहरू र व्यक्तिहरूलाई हामीसित एकाबद्ध हुन यहाँबाट अनुरोध गर्न चाहन्छु। अघि मैले भने साथीहरू, हामी अहिले एक भएको सानसुने उद्देश्यले होइन। यो एकता मुलुकमा ठूलो फेरबदल ल्याउँ भनेर यो एकता बनेको। त्यो मात्र होइन साथीहरू, पार्टीको संगठनको काँचुली फेर्ने उद्देश्यले यो एकता अगाडि सरेको। साथीहरू, यो लक्ष्य हासिल गर्न तपाईहरू सम्पूर्णको सहयोग चाहिन्छ, तपाईहरू सम्पूर्णको योगदान चाहिन्छ।
यहाँका केही मानिसले हामीले मात्र गरेर यो ठूलो काम सम्भव छैन। हामी साथीहरू परम्परा, धर्म, संस्कृति मान्ने पार्टी, त्यो बिना हाम्रो पहिचान हुन सक्दैन। विगत समेत नहेरिकन नेपाली नेपाली हुन सक्दैन भन्ने सोच राख्ने पार्टी पनि। त्यसको साथसाथै साथीहरू त्यो इतिहास र परम्पराको महत्त्वपूर्ण योगदान हाम्रो चरित्रमा छ भन्दा भन्दै आजको आधुनिक युगको हामी नायक तपाईहरूलाई म स्मरण गराउन चाहन्छु साथीहरू। यो संविधान निर्माण हुँदा 4 पार्टीले योगदान गरेका थिए। त्यो 4 पार्टी मध्ये एक राष्ट्रिय प्रजातन्त्र पार्टी तत्कालीन मेरो अध्यक्षतामा समेत, अथवा यो संविधान बारे केही विषयमा हाम्रो असहमति, तर प्रजातान्त्रिक मूल्य र मान्यताको आधारमा संविधानप्रति हामी निर्माताको हैसियतले प्रतिबद्ध पनि छौं। म तपाईहरूलाई के भन्न चाहन्छु भने हामी परम्परा र इतिहास मान्ने, धर्म र संस्कृति मान्ने पार्टी पनि हौं, तर त्यो मात्र होइन, आजको आधुनिक युगमा परिवर्तन र आधुनिकीकरणलाई समेत आत्मसात गर्ने पार्टी हौं भनेर म दावा गर्छु। साथीहरू, अब हामी एउटा लामो यात्रा सुरु गरिरहेका छौं। ठूलो उमेद लिएर यो यात्रा सुरु गरेका छौं। हामी अहिलेका पार्टीहरूले गर्न नसकेका, ठूला पार्टीहरूले गर्न नसके यो मुलुकलाई एक दिन इमानदार र दक्ष शासन दिन्छौं भनेर अगाडि सरेका छौं। साथीहरू, यो मुलुकलाई अर्थतन्त्रमा नाटकीय फेरबदल ल्याउँछु भनेर आँट गरेका छौं। ठूल्ठूला योजना सफल पार्छौं। आर्थिक विकासमा द्रुत गति ल्याई यो मुलुकको काँचुली फेर्छौं भनेर अगाडि सरेका छौं। साथीहरू, यो यज्ञमा तपाईहरूको सक्रिय सहभागिता चाहिन्छ। त्यो सहभागिता अब आउने दरमियानमा तपाईहरूबाट प्राप्त गर्छौं भन्ने आशा राख्दै म बिदा हुन्छु। जय राज, जय जय।